हिन्दूहरूको के यो चाहिँ वीरता हो? हाम्रो युवाहरूलाई एकजनालाई मात्रै एउटा काँडाको छेसको चाहिँ एउटा राजनीतिक तह तबकाबाट चाहिँ एउटा काँडाको छेसको मात्रै चाहिँ लागेर हेरोस् त, भोलि यहाँनिर चाहिँ धार्मिक युद्ध हुन्छ। यो देशको प्रकृति पूजा गर्ने चाहिँ छायामा राख्ने, बुद्धिस्टहरूलाई छायामा राख्ने होइन। अनि त्यस पछाडि अहिले आएर चाहिँ उनीहरूले चाहिँ हामी सनातन हो, यो सबै कुरा यो नेपालै हिन्दूले बनाएको हो भनेर चाहिँ सोचेर हुन्छ। एकदमै उहाँहरूले झन्डा नजलाउनु पर्ने थियो, जलाउनु भयो। अब जलाइसके पछाडि उहाँहरूलाई हाम्रो युवाहरूको तर्फबाट पनि सेल्युट छ। आदरणीय दर्शकबिन, यतिखेर छौँ हामी मूलवासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिनुभएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यतिखेर मङ्गोल होप अफिसियल च्यानलले जुन एउटा भिडियो झन्डा जलाएको म्युजिक भिडियो प्रसारण गरिसकेपछि मङ्गोलहरूको नेपालमा चौतर्फी विरोध भइरहेको छ। यसै विरोधको सिलसिलामा, यसै विरोधको विषयमा लिएर हामी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका मङ्गोल युवा नेता अमित याक्खाज्यूलाई मूलवासी न्युजमा उपस्थिति गराएको छौँ। दर्शकबिन, उहाँलाई सर्वप्रथम त स्वागत गर्न गइरहेको छु। हार्दिक स्वागत छ। धन्यवाद। जय मङ्गोल। विशेष गरेर तपाईँले एउटा म्युजिक भिडियो हेर्नुभयो होला, तपाईँहरूकै मङ्गोल वर्णको युवाले होइन, हजुर, एउटा म्युजिक भिडियोमा चाहिँ झन्डा जलाइएको छ, नेपाली झन्डा। यसै विषयलाई लिएर चौतर्फी विरोध भइरहेको छ यतिखेर नेपालमा होइन। हिजो मात्रै रवि लामिछानेको एउटा न्युजमा चाहिँ के आएको छ भने यो चाहिँ केही झुन्डहरू मिलेर झन्डा जलाइएको हो, जलाउन लगाइएको हो भनिएको छ होइन। तपाईहरूको कतिको सपोर्ट छ उहाँलाई झन्डा जलाउनुमा, जलाउनु लाउनुमा? सबैभन्दा पहिलो कुरो प्रश्नको लागि धन्यवाद मूलवासी न्युज टिमलाई। यो हाम्रो अर्गनाइजेसनबाट झन्डा जलाउने आदेश दिएको पनि होइन, झन्डा जलाउनु पर्छ भन्ने हाम्रो मान्यता पनि होइन। अब रवि लामिछाने जस्ता चाहिँ व्यक्तित्वहरूले चाहिँ त्यसरी मिलेर दुई चार झुन्डहरू मिलेर चाहिँ यसरी जलाउनु पर्छ अथवा जलाउनु लगाएको भन्ने खालको उहाँको मानसिकता छ भने त्यो अलग कुरो। तर झन्डा जलाउनु पर्छ, हतियारको राजनीति गर्नुपर्छ, हतियारले चाहिँ क्रान्ति गर्नुपर्छ र चाहिँ आगोले क्रान्ति गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अर्गनाइजेसनमा बिल्कुलै छैन। र यस मूलवासी न्युज मिडिया मार्फत नै म यो सन्देश दिन पनि चाहन्छु, हामी वैचारिक क्रान्तिका योद्धाहरू हौँ। मूलवासी युवाहरू भनेको वैचारिक क्रान्तिको योद्धाहरू। हामी कलमले प्रतिकार गर्न तयार छौँ। अहिलेको यो फेजमा हतियार हाम्रो लागि अथवा आगो हाम्रो लागि बिल्कुल हुँदैन र हामीले ती हाम्रो फेस भएको, हाम्रो रेस भएको ती वंशज युवा साथीलाई चाहिँ हाम्रो अर्गनाइजेसनले निर्देशन गरेको पनि होइन। र सुनिन्छ एमएनओको कार्यकर्ताबाट चाहिँ उहाँ बाहिर निस्किएर त्यो काम गर्नुभएको थियो अरे। तर हाम्रो एमएनओ डाक्टर गोपाल गुरुङ अथवा एमएनओ डाक्टर गोपाल गुरुङ सङ्घीय युवा सभाबाट चाहिँ यो खालको नीतिगत कुराहरू चाहिँ छैन। जस्तै भनेपछि तपाईँले हाम्रो साथ सपोर्ट छैन भन्नु छैन। तर पनि कतिपय मिडियालेहरूले चाहिँ तपाईँहरूलाई आरोप लगाउनु होइन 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 साथ सपोर्ट यो कुरामा चाहिँ छैन कि हामीले निर्देशन गरेको कुरामा चाहिँ हाम्रो सपोर्ट र हाम्रो निर्देशन अर्गनाइजेसनले दिएको निर्देशन अनुसार चाहिँ होइन। तर उसले झन्डा जलायो, त्यो जलाउने कुरामा यो अराष्ट्रिय झन्डा हो भनेर त हामीले अकलत गरिरहेको छौँ नि। यो चाहिँ तपाईले 2056 सालको नेपाली वर्णमाला पुस्तकमा पनि भेट्न सक्नुहुन्छ। त्यो शीर्षक छ नेपाली झन्डा भन्ने एउटा शीर्षकको पाठ्यक्रम छ। त्यो पाठ्यक्रममा हेर्न सक्नुहुन्छ हैन। त्यहाँनिर चाहिँ तपाईको यो चाहिँ आर्यहरूको चाहिँ अस्तित्व रहेको झन्डा हो। यो कुनै पनि राजनीतिक दलहरूले बनाएको झन्डा होइन। यो चाहिँ श्री 5 को सरकारले
आर्य अस्तित्व रहनको निमित्त बनाएको यो झन्डा हो भन्ने कुरा त त्यहाँ स्पष्ट खुलाएको छ नि। तपाईहरुले विरोध पनि त गरिराख्नु भएको छ। हामीले विरोध त झन्डा बदल्नुपर्छ भनि पनि राख्नु भएको छ। हाम्रो त एकदमै झन्डा बदलिनुपर्छ। यो देशको 123 जातिहरू छन् हैन, जात जातिमा क्याटेगोरीमा छुट्याइदिएका छन्। ती जातिहरू को हो त? यो देशमा त दुईटा मात्रै रेस छ, मंगोल र आर्य। भनेपछि अब मंगोल र आर्यहरूलाई चाहिँ समेटिने खालको साझा संस्कृति सम्पदाहरूसँग चाहिँ मिल्दोजुल्दो पारेर चाहिँ राखिनुपर्छ नेपालको झन्डा, अनि मात्रै हामीलाई त्यो सहनीय हुनेछ। जस्तै यतिखेर मंगोलहरूले एउटा मुद्दा लिएर हिँडिराख्नु भएको छ तपाईहरुले हैन? हजुर। ताकि अब यो देशमा मंगोलहरूको एउटा राज्य सत्ता हुनुपर्छ, राज्य सत्ता हासिल गरेर राज्य सत्ता चलाउनुपर्छ मंगोलहरूले भनेर तपाईहरु यो मुद्दा लिएर हिँडिराख्नु भएको छ हैन त? तर तपाईहरुले पनि ठ्याक्कै भन्नुभएको छ कि आर्यहरू चाहिँ यो देशको होइन हैन? र यो गीतमा जुन भनिएको छ कि आर्यहरू यो देशको होइन, आप्रवासीहरू हुन् हैन, यिनीहरू चाहिँ शरणार्थी हुन् भनेर चाहिँ गीतमा पनि भनिएको छ र तपाईहरुको भनाइमा पनि ठ्याक्कै मिलेको छ क्या हैन? त्यो हेर्दाखेरि र त्यो सुन्दाखेरि के उहाँहरू आर्यहरू चाहिँ शरणार्थी नै हो त यो देशको? कतिपय नारा भनेको नै गाली हो। राजनीतिक भाषाबाट बुझ्नु पर्दा नारा भनेको गाली हो, जुन चाहिँ यो देशको आर्यहरू चाहिँ वास्तविक इतिहास पल्टाउँदाखेरि 1495 मा नेपालमा त एउटा शरणार्थीको रूपमा आएको चाहिँ इतिहासहरू छ नि त, जो चाहिँ हाम्रो शिक्षा प्रणालीमा देखाइएको छैन। तर त्यो त वास्तविक इतिहासहरू हो नि त हैन? भनेपछि आर्यहरू, ती बेलाको आर्यहरू चाहिँ शरणार्थीहरूको रूपमा प्रवेश भए पछाडि चाहिँ आर्यहरू शरणार्थी हुनु है भनेको। तर अहिलेका आर्यहरूलाई, उनीहरूकै वंशजबाट आएको आर्यहरूलाई चाहिँ हामीले शरणार्थी हो, तिमीहरूलाई खेदिनुपर्छ, लखेट्नुपर्छ, यो देशको बाहुन क्षेत्रीहरू चाहिँ के अरे नेपालमा बस्ने अधिकार छैन, त यो कसले भनेको छ र? कसैले भनेको छैन। अब सामान्य नारामा, सामान्य चाहिँ भाषणहरूमा अलिकति चर्को नारा हुनसक्छ हैन? त्यो नाराहरूलाई चाहिँ इस्यु बनाउनुपर्छ भन्ने कुरा चाहिँ खास हाम्रो यो घोषणापत्रमा चाहिँ त्यो छैन। जस्तै अब एउटा गाउँमा, एउटा टोलमा, एउटा छिमेकमा चाहिँ मंगोल पनि बस्छन्, आर्य पनि बस्छन् हैन? दुई जातिसम्म चाहिँ मिलेर बसेका छन् हैन? यो गीतले चाहिँ कतिको सामाजिक सद्भावलाई चाहिँ भड्काएको तपाईँ ठान्नुहुन्छ? यो गीतले तपाईको अलिकति थोरै केही मात्रामा उहाँहरूलाई अथवा यो देश त्यो गीत सुन्ने आर्य वर्णका बाहुन क्षेत्री साथीहरूलाई अलिकति अराजक भए जस्तो त लाग्ला हैन? तर यो गीतले चाहिँ मलाई लाग्छ अलिकति ध्यानाकर्षण होस्, ताकि किन हामीलाई शरणार्थी भने त? किन चाहिँ यो देशको बाहुन क्षेत्रीहरू चाहिँ शरणार्थीको रूपमा चाहिँ लिए त भन्ने कुरा चाहिँ अलिकति राज्यमा पनि संसद भवनसम्म चाहिँ पुगेर यो कुरालाई चाहिँ अलिकति ध्यानाकर्षण होस् भन्नको लागि चाहिँ एउटा गरिएको खेल हो जस्तो मलाई लाग्छ। मंगोलहरूको आवाज उठाउनको लागि केही टेवा हो। मंगोलहरूलाई चाहिँ अलिकति मंगोलहरूको मुद्दाहरू चाहिँ हिजोसम्म सांसद भवनसम्म चाहिँ मंगोल भनेको के हो थाहा थिएन। कुनै पनि मिडियाहरूलाई मंगोल भन्ने बित्तिकै चाहिँ यो जातीय कुराहरू हो, यो चाहिँ जातिवादी कुराहरू हो भनेर चाहिँ मिडियाहरूले शुद्ध चाहिँ क्यामेराहरूमा चाहिँ कैद नगरेको अवस्था छ। तर आज आएर चाहिँ एउटा चाहिँ बाहुन क्षेत्री भनेको शरणार्थी हुन्, बाहुन क्षेत्री भनेको चाहिँ बाहुन क्षेत्रीहरूले चाहिँ के अरे यो देशबाट चाहिँ लखेटिनुपर्छ भने भनिदिँदा त सबै मिडियामा आए नि त। तर वास्तविक त अब हामीसँग अबको राज्यको प्रमुख अङ्गहरूले अब हामीसँग चाहिँ हाम्रो इन्भेस्टिगेसन गर्नुपर्छ, मंगोलको मुद्दाहरू बुझ्नुपर्छ, मंगोल के हो, किन आयो हैन, मंगोलको मूलवासीहरूको अस्तित्व के हो। अब यो देशको संसदबाट चाहिँ यो कुराहरू चाहिँ सुनाइ हुनुपर्छ र हाम्रो कुराहरूलाई चाहिँ सुनेर उनीहरूले चाहिँ वास्तविक
आवश्यकता के हो भनेर चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जुन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको तपाईँ युवा नेता युवा संयोजक पनि हुनुहुन्छ होइन? हजुर। अब जुन गीतको सर्जकहरूलाई प्रहरीले नियन्त्रण गरिसक्नु भएको छ 9 जनालाई, तपाईँलाई यो कुरा अवगतै होला होइन? हजुर। अब तपाईँ युवा नेता, उहाँहरू पनि मङ्गोलकै युवाहरू हुन् होइन? हजुर। तपाईँको साथ सपोर्ट उहाँहरूलाई कतिको रहनेछ? अब यो विषयमा चाहिँ उहाँहरू एउटा मूलवासीहरू हुन् जुन हाम्रो अर्गनाइजेसनको मिल्दाजुल्दा मुद्दाहरू उठाएर उहाँहरू चाहिँ यो देशको संविधानलाई टेकेर उहाँहरूले चाहिँ त्यो कार्य गर्नुभएको छ। उहाँहरूले जघन्य अपराध त गर्नुभएको होइन होइन? जघन्य अपराध गर्ने भए त उहाँहरूले चाहिँ अब हामी यसरी मुद्दा चाहिँ अगाडि बढाउँछौँ जुन चाहिँ हाम्रो मान्छे हाम्रो नस्लका व्यक्तिहरूले होइन यो संविधान अनुसार चाहिँ गलत गरेको हो, तर त्यो अनुसारको त संविधानको त धारा उपधाराहरू त सबै कुराहरू त छ नि त। कति दण्डित हुने, के दण्डित हुने र कतिसम्म दण्डित हुने, उहाँले त जघन्य चाहिँ पुरा चाहिँ यो त ज्यानै मारेको त यो खालको चाहिँ कार्यहरू चाहिँ अपनाउनु भएको होइन भनेपछि अब हाम्रो साथ सपोर्ट उहाँहरूलाई त्यही हो। राज्यले कानुनसँगलाई चाहिँ एउटा टेकेर उहाँहरूलाई चाहिँ एउटा दण्डित गरोस् र त्यो कुरामा चाहिँ हामी त्यो कुरा मान्न तयार छौँ। तर त्यो सँगसँगै होइन हामी राज्यलाई के चाहिँ औँला ठडाउन तयारी छौँ भने राज्यले चाहिँ राज्यमा बस्ने चाहिँ प्रमुख अङ्गमा बस्ने चाहिँ हाम्रा निवर्तमान केपी शर्मा ओलीज्यूले पनि त अस्ति भर्खरै चाहिँ उहाँको जन्मदिनमा चाहिँ केकलाई चाहिँ पुरा नक्सा बनाएर चाहिँ उहाँले छ्या बनाएर खानुभएको छ नि त होइन? उहाँलाई पनि त कानुन लाग्नु पर्यो भन्ने कुरा हाम्रो हो होइन? उहाँ 9 जनालाई हिरासतमा लियो अरे होइन? हिरासतमा लियो अरे र त्यो हिरासतमा बस्दाखेरिको कुरामा नेपालको ऐन कानुन उहाँलाई मात्रै लाग्ने हो कि यो देशको चाहिँ थेप्चो चिम्सो चाहिँ वर्ण मूलवासीहरूलाई मङ्गोलहरूलाई मात्रै लाग्ने हो कि चाहिँ यो देशको चाहिँ प्रमुख अङ्गमा बस्ने प्रमुख व्यक्तित्वहरूलाई पनि लाग्नुपर्ने हो? यस्तो लाग्छ अहिले आएर हाम्रो एकजना नस्लको मान्छेले झन्डा जलाउँदाखेरि यहाँ देशमा पुरै देशै उल्टायो होइन? देशद्रोहीको उपनामहरू आएको छ। झन्डा जलाउनेलाई भन्दा झन्डा हल्लाउनेहरूलाई चाहिँ हामीले चाहिँ एकचोटि निहालेर हेरौँ न त। कति ठाउँ चाहिँ के अरे खोला नलाहरू चाहिँ बेचेर खाएको छन्, कतिवटा चाहिँ सिमानाहरू अहिले पनि त 77वटा सीमा विवादको कुराहरू आएको छ होइन? त्यो कसले हो त? झन्डा हल्लाउनेहरूले होइन? उनीहरूले यो कुरा चाहिँ विचार गर्नु पर्दैन? उनीहरूलाई चाहिँ यो कुरामा कानुन लाग्दैन? यो देशको जनता चाहिँ उहाँहरूलाई चाहिँ हामीले जिताएर उहाँहरूलाई हामीले चाहिँ ल है राज्यको एउटा समृद्धि देश स्वाधीनतामा लानुपर्छ भनेर चाहिँ एउटा व्यक्तित्व चुनेर पठाउँदाखेरि उहाँहरूले त्यो खालको कार्य गर्दा उहाँहरूलाई चाहिँ कानुन लाग्नु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हाम्रो सङ्गठनको हो। तर कति ब्राह्मण नेताहरूले चाहिँ के गर्नुभएको छ भने यदि सरकारले उहाँहरूलाई कारवाही गरेन भने हामी कारवाही गर्नेछौँ। कतिपयले त मैले हिजो गोली ठोक्नेसम्म कुरा गर्नु मैले हिजो भन्दैछु छु। मैले हिजो पनि एउटा हिन्दू सनातन समथिङ के हो त्यहाँबाट एकजना के लुइटेल समथिङले चाहिँ मिडियामा आएर चाहिँ हामी यदि सरकारले कारवाही गरेन भने हामी कारवाही गरेर देखाउँछौँ, गोली ठोक्न तयार छौँ भनेर भनेको छ भने भन्दै थियो। मैले त्यो कुरो हेरिरहेको थिएँ होइन? हामी विचारले गोली ठोकेर उनीहरूलाई सकिदिन्छौँ, याद राख्नुहोस्। किनभने हाम्रो युवाहरूलाई एकजनालाई मात्रै एउटा काँडाको छेसको चाहिँ एउटा राजनीतिक तह तब्काबाट चाहिँ एउटा काँडाको छेसको मात्रै चाहिँ लागेर हेरोस् त। भोलि यहाँनिर चाहिँ धार्मिक युद्ध हुन्छ। हिन्दूहरूको के यो चाहिँ वीरता हो? हिन्दू सनातन भनेको छ। सनातन भनेको के हो? सनातन भनेर चाहिँ यहाँनिर उनीहरूले चाहिँ मान्दा हुन्छ? सनातन हुनुभन्दा अगाडि चाहिँ यहाँनिर पहिला हिन्दूलाई सनातन भनेर मानिन्छ भने प्रकृति पूजकहरू को हुन्? यो देशको प्रकृति पूजा गर्ने चाहिँ छायामा राख्ने, बुद्धिस्टहरूलाई छायामा राख्ने होइन? अनि त्यस पछाडि अहिले आएर चाहिँ उनीहरूले चाहिँ हामी सनातन हो, यो सबै कुरा यो नेपालै हिन्दूले बनाएको हो भनेर चाहिँ सोचेर हुन्छ? यहाँ धार्मिक चाहिँ द्वन्द्व चाहिँ भड्काउन कोसिस गरेर हुन्छ? मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले त धार्मिक सबै धर्मको चाहिँ सम्मान हुनुपर्छ ताकि
एउटा कुनै पनि धर्मले उच्च नीचको काम गर्छ भने त्यसको विरोध हुनुपर्छ होइन। यहाँ चाहिँ क्रिस्चियनले भोलि चाहिँ अराजकता फैलाओस् त हामी क्रिस्चियन विरुद्ध लड्छौँ, बुद्धिस्टहरूले अराजक यहाँनिर निम्ति अवस्था हामी बुद्धिस्टप्रति हामी चाहिँ खनिन जान्छौँ। त्यस्तै आज ब्राह्मण क्षेत्री वैश्य र शूद्र भनेर क्याटेगोरी राखेर चाहिँ जुन उच्च र निचको जातहरू चाहिँ बनाएर चाहिँ अहिले पनि व्यवहारमा लागू भइरहेको छ होइन, अहिले पनि व्यवहारमा लागू भइरहेछ, अहिले पनि त्यस्ता कुराको चाहिँ निर्मूल हुन सकेको छैन भने त मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसको भर्सना त गर्छ नि। जुन युवाहरू यतिखेर जेलमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट छ तपाईँहरूको होइन त? एकदमै उहाँहरूले झन्डा नजलाउनु पर्ने थियो, जलाउनु भयो। अब जलाइसके पछाडि उहाँहरूलाई हाम्रो युवाहरूको तर्फबाट पनि सेल्युट छ। किन सेल्युट छ भन्दाखेरि अब राज्यले बल्ल काँठाडो बनाएको छ। एउटा हामीले हरेक कुराको एउटा पोजिटिभली कुरा हुन्छ, एउटा नेगेटिभ कुरा हुन्छ होइन। पोजिटिभली हेर्दाखेरि हाम्रो मुद्दाहरू अब चाहिँ यो राज्यकोमा सुनाइ हुनुपर्छ, राज्यमा जानुपर्छ। अधिकांश मूलवासीहरूको चाहिँ एउटा चाहिँ जुन आफ्नो अस्तित्वहरू चाहिँ यहाँ दबाएर राखिएको जुन कुण्ठाहरू छ त्यो कुराहरू चाहिँ अब निस्किनुपर्छ, भण्डाफोर हुनुपर्छ, देखिनुपर्छ। यो राज्यले चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। जुन तपाईँहरूको सङ्गठन पनि यतिखेर 2 धारमा छ हजुर होइन? हजुर 33-5 को भागभण्डा छ होइन। तपाईँहरूको सङ्गठनको नभएर उहाँहरू चाहिँ 33 को हो भन्ने कुरा छ होइन। हामीलाई 33 ले पनि एक्सेप्ट गरेको छैन होइन। हामीलाई 33 ले गरोस् या नगरोस्, मङ्गोलहरू भनेको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ भनेको सिङ्गो 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ नेतृत्व गरेर चाहिँ हिँडेको अर्गनाइजेसन हो। उसले काङ्ग्रेसबाट चाहिँ म काङ्ग्रेसको चाहिँ सपोर्टर हो तर मलाई यो झन्डा मन परेन मैले जलाइदिएँ भन्नुहोस्, म चाहिँ नेकपाको मान्छे हो तर नेकपा यो अर्थले चाहिँ झन्डा मलाई ठिक लागेन, हाम्रो भाषा संस्कृतिसँग मिलेन, मैले जलाइदिएँ भनेर उहाँले विज्ञप्ति दिनुहोस् न। तर उहाँ त मङ्गोल नस्लको व्यक्ति हो नि त। हामीमा युनिटी हुनुपर्छ, एकता आउनुपर्छ। सबै मूलवासीहरू चाहिँ कतै छरिएर होइन एक ठाउँमा बसेर वास्तविकता मुद्दामा आएर चाहिँ यो राज्यसम्म चाहिँ कसरी पुग्ने र यो राज्यबाट चाहिँ हामी दोस्रो दर्जामा भएर बसेको छौँ यो देशको मूलवासीहरू, जसको घरमा चाहिँ होइन आफू चाहिँ नोकर भएर बस्नु परेको छ, यो देशको मालिक हुँ भनेर, यो घरको मालिक हुँ भनेर भन्नको निमित्त त एकता नै चाहियो नि त। त्यो एकता हुनुको लागि हामीलाई हाम्रो अर्गनाइजेसनभित्र मात्रै बसिराख्नु भन्ने कुरा आउँदैन। हामीमा एकता आउनुपर्छ। एकताको निमित्त अथवा यो देशको मूलवासीहरूमा परेको हरेक अप्ठ्यारा त्यस्ता कुराहरूमा चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन चाहिँ हरदम त्यस्ता ठाउँमा पुग्नुपर्छ जो चाहिँ यो देशको मूलवासीहरूमा चाहिँ एकदमै दबिएर बसेको छ, पेचिएर बसेको छ, हेपिएर बसेको छ भने त्यस्ता कुराहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले अवश्य त्यहाँबाट उकास्नको लागि भूमिका खेल्नुपर्छ र त्यो भूमिका हामी खेल्छौँ। जुन झन्डाको विषयमा कुरा उठिरहेछ आज है, हजुर झन्डा जलाइयो, जलाएपछि एउटा विवाद नेपालमा सिर्जना भयो। त्यो विवाद यसरी चुल्यो कि अहिले चाहिँ नै पुरै मङ्गोलहरूलाई चाहिँ कतिपय मङ्गोलहरूले नि विरोध गरेको देख्छु कि होइन। उहाँहरूले के भन्नुहुन्छ? मङ्गोल अनुहार भएर मात्रै मङ्गोल हुँदैन रहेछ होइन। मङ्गोल अनुहार भएर मङ्गोल हुँदैन रहेछ। मङ्गोल मूलवासी हुनको लागि उनीहरूले चाहिँ पहिला आफ्नो अस्तित्व बुझ्नुपर्छ। म को हो, मेरो वंशज के हो, मेरो संस्कृति के छ होइन, मेरो भाषा के हो, त्यो कुरो चाहिँ राम्रोसँग बुझाएको छैन। मेरो वास्तविक अस्तित्व के हो, पुर्खाहरू कहाँ थिए, के थिए भन्ने कुराहरू चाहिँ बुझाएको छैनन्। अब होइन जातीय कुराहरू गर्नु हुँदैन भनेर 2-4 जना चाहिँ मङ्गोल साथीहरू आउनु भएको छ। म उहाँहरूलाई प्रश्न गर्छु, यो देशमा जातीय कुराहरू चाहिँ हामीले गर्दै गरेको छैन। अघि मैले अगाडि नै भनिसकेको छु यो 2 नसलको कुराहरू छ। यो देशमा 2 नसल छ, एउटा मङ्गोल एउटा आर्य होइन। वर्णहरू जुन वर्ण चाहिँ आर्य भनेर चाहिँ अहिले पनि 2072 को संविधानले चाहिँ खसारे भनेर चाहिँ सुनिश्चित गरिसकेको अवस्था छ र 2072 भन्दा अगाडि चाहिँ हिन्दू आर्य भनेर चाहिँ उनीहरूलाई नै चाहिँ क्याटेगोराइज गरिरहेको अवस्था थियो। भनेपछि उनीहरू आर्य भने हामी को हो त होइन। र मङ्गोलभित्र चाहिँ विभिन्न समुदायहरू चाहिँ
अटाउँछन् भनेर हामीले क्याटेगोरीसहित हामीले चाहिँ हाइलाइट गरिराखेको छौँ, प्रचार गरिराखेको छौँ। त्यहाँभित्र बस्नेहरू कसरी जातीय कुराहरू आउँछ भनेर त्यस्ता सोच राख्नु छ। नम्बर 1 कुरा त्यहाँ छ भने दोस्रो कुरा म के भन्न चाहन्छु भने यदि हामीले जातीय कुरा गरेको हो भने एउटा के अरे राई लिम्बू गुरुङ मगर तामाङ शेर्पा कोचे मेचे धिमाल होइन दलित जति सबै हामी चाहिँ यो देशको मूलवासीहरू हौँ। मुस्लिमहरू छन्, हामी चाहिँ सबैजना मूलवासीहरू हौँ, मङ्गोलहरू हौँ वर्णमा। हामी यो देशमा यो चाहिँ राज्यमा हाम्रो आफ्नो समानता आउनुपर्छ भनेर हामीले चाहिँ त्यो आवाज उठाइरहँदा कसरी जातिवादको कुराहरू आयो। नम्बर 1 कुरा आज हाम्रो मङ्गोल नस्लको मान्छेहरूले एउटा झन्डा जलायो भनेर चाहिँ यत्रो बखेडाहरू निकालिराखेको कुराहरू आइरहेको छ होइन। अस्ति भर्खरै चाहिँ अमेरिकामा बसेर तिर्सना बुढाथोकी भन्ने एकजना बाहुनीले एउटा ब्राको ठाउँमा चाहिँ त्यो झन्डाले कभर गरेर राखेको छ नि त। उनीहरूलाई चाहिँ यो देशको जातिवाद भन्ने मान्छेहरूले चाहिँ त्यो तिर्सना बुढाथोकीलाई किन औल्याउनु सकेको छैन? यो राज्यले किन औल्याउनु सकेको छैन? रवि लामिछाने जस्तो मान्छेले किन औल्याउनु सकेको छैन? आज चाहिँ के अरे देशद्रोही भनेर चाहिँ एउटा चाहिँ रोजित ग्याल्सेनलाई चाहिँ आरोप लगाउने मान्छेले त्यो तिर्सना बुढाथोकीलाई चाहिँ के उनीहरूको चाहिँ एउटा उसलाई चाहिँ एउटा छुट नेपाल सरकारले छुट दिएर राखेको, संविधानले छुट दिएर राखेको कुरा हो र? होइन भने उसको विरुद्धमा किन कुरा उठ्दैन? होइन ज्ञानेन्द्र शाहले आफू शासक हुँदाखेरि होइन राज्य शासनमा आफ्नो चाहिँ जन्मदिनमा उसले नेपालको झन्डा चाहिँ राखेर केक बनाएर काटेर खाएको छ होइन। उसलाई चाहिँ कुनै पनि संविधानले नसमात्ने। हाम्रै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अस्ति नक्सा चाहिँ पुरै केकमा पारेर चाहिँ छिया बनाएर खानुभएको थियो। त्यतिखेर उहाँलाई चाहिँ केही पनि नहुने, संविधानले विधानले नपक्रिनु पर्ने, अहिले आएर हामीले अराष्ट्रिय झन्डा हो भनेर मुद्दा हामीले हालिराख्दा पनि त्यो कुरालाई एकल नसुनाइकन एकल नस्ल विभेद गरे जस्तो पाराले चाहिँ कानमा चाहिँ तेल हालेर चाहिँ बस्नुभएको छ र त्यसमा चाहिँ अहिले एकैचोटि झन्डा जलाएको देख्दाखेरि देशद्रोही हुने होइन। त्यसले गर्दाखेरि संविधानसम्म त उहाँलाई कारबाहीको माग हामीले राखेछौँ होइन। कारबाही हुनुपर्छ ठिक छ, तर त्यो कारबाही सँगसँगै हामीले के पनि भनेका छौँ भने यो देशमा झन्डाको अराजक गर्ने व्यक्तित्वहरू अरू पनि छन्, उनीहरूलाई पनि त निकाल्नु पर्यो। हामीले प्रमाणसहित होइन, डेटसहित, मितिसहित चाहिँ प्रमाणसहित सबै कुरा फोटोसहित हामी चाहिँ सार्वजनिक गरिदिन तयार छौँ होइन। उनीहरूलाई पनि त ल्याउनु पर्यो नि भन्ने कुरा हो। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ? म सबैभन्दा पहिलो कुरो यो देशमा जति पनि राजनीति गर्छु भन्ने व्यक्तित्वहरू छन्, विशेष गरी युवाहरू छन्, मूलवासी युवाहरू, अब हामीले मतवालीको क्याटेगोराइज भएर बस्ने होइन। अब यहाँ चाहिँ हामी यो देशको भूमिपुत्र जस्तो भएर बस्नुपर्छ। आदि र मूलमा फरक कुराहरूलाई छुट्याउनुपर्छ। यो देशमा हामी मूलवासी हौँ। मूलवासी अस्तित्वको निमित्त हर युवाहरूले शिक्षा प्रणाली मात्रै नभएर हामीले 5वटा राजनीतिक, आर्थिक, चाहिँ धार्मिक, सांस्कृतिक होइन अनि चाहिँ शैक्षिक यी 5वटा क्रान्तिहरूबाट चाहिँ हामीले अब्बल भएर अबको युवाहरू जो जहाँ होस्, जुन ठाउँमा बसोस्, चाहे त्यो मान्छे हलो जोत्ने किन नहोस्, चाहे त्यो मान्छे पाइलट किन नहोस्, सबै एउटा मुद्दामा आएर मूलवासीहरू एकतामा लागेर यो देशमा हाम्रो भावी सन्ततिहरू चाहिँ यो देशको चाहिँ प्रमुख अङ्गहरूमा चाहिँ नरहेसम्म देश स्वाधीनतामा रहँदैन। त्यसको निमित्त समानता अधिकारको निमित्त हामीले यो राज्यमा जानको लागि, विशिष्ट श्रेणीहरूमा पुग्नको लागि र यो देशको प्रधानमन्त्री, राष्ट्रपति जस्ता व्यक्तित्वहरू, मूलवासीहरू चाहिँ त्यो ठाउँमा नपुगिन्जेलसम्मको लागि यो राष्ट्रले चाहिँ कुनै पनि काँचुली फेर्दैन। जसको निमित्त हामीले अहिले विविध हामी हेर्ने गर्छौँ चाहिँ कुलमान घिसिङलाई नै हामी एउटा ज्वलन्त उदाहरणको रूपमा लियौँ होइन। कुलमान घिसिङ जस्तो व्यक्तित्वहरू यहाँ कयौँ छ। वैज्ञानिकहरू
हाम्रो महावीर पुन जस्ता व्यक्तिहरू कयौँ छन्, तर उहाँहरूले स्थान पाउनुहुन्न होइन। चितवनमा हेरौँ, एकजना चेपाङ हुनुहुन्छ, सरोज चेपाङ हुनुहुन्छ, उहाँ एकजना युवा साथी हुनुहुन्छ। उहाँले गरेको कस्ता कस्ता कामहरू, मोटरसाइकल गाडीदेखि लिएर चाहिँ हेलिकप्टर प्यारामोटरहरू बनाएका त्यस्ता व्यक्तिहरूले चाहिँ यो देशमा किन चाहिँ स्थान पाउँदैन त भन्दाखेरि यो देश मागेर परजीवी भएर बसेर खाउँ भन्ने यो देशको व्यवस्थापन नीतिलाई त्यो खालको नीति छ। अब होइन, यहाँ चाहिँ महावीर पुन जस्ता व्यक्तित्वको नेतृत्वमा यहाँ वैज्ञानिकहरू उत्पादन हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। र यो राष्ट्रमा चाहिँ विभिन्न जातिको क्याटेगोराइजमा बसेका, चाहे त्यो आर्य होस् चाहे मङ्गोल होस्, सबै समान अधिकार र समान व्यवस्थापनमा बसेर चाहिँ यो राज्यलाई एउटा चाहिँ समृद्धिमा ढकेल्ने हो भने बल्ल यो देशले एउटा नयाँ चाहिँ काँचुली फेर्ने अवसर पाउँछ। त्यसको निमित्त मूलवासी मङ्गोल युवाहरू विशेषतः एकजुट भई अगाडि बढ्न हुन म हार्दिक अनुरोध गर्दै, यो हालसालै विश्व महामारी यो नोभेल कोभिड-19ले अहिले विश्व महामारीमा फैलिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ अलिकति आफू सजग भई सम्पूर्ण चाहिँ मूलवासीहरू गैर मूलवासीहरू यो देशवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।